दुःख त गर्नै पर्छ यार, पसिना त बगाउनै पर्छ। हातमा ठेला र पैतलाको छाला नउकिन्जेलसम्म मेहनत त गर्नै पर्छ। जिन्दगी जिउँदै गर्दा कठिनाइहरू आउँछन्। समय र परिस्थिति सँगसँगै बाध्यता र आवश्यकताहरू पनि आउँछन्। बेला बेलामा जिन्दगीले रुवाइरहन्छ, दुःख दिइरहन्छ। भनिन्छ नि, आँखाबाट आँसु नबगाएसम्म प्याज त काटिँदैन भने। यो त एउटा जिन्दगी हो। बेला बेलामा दुःख नपाएसम्म, कठिनाइ नझेलेसम्म, बाध्यता र आवश्यकताको सामना नगरेसम्म यति सजिलै जिन्दगी कसरी कट्न सक्छ? भोलि सफलता पाउनु छ भने त्यो सफलताका लागि आज परित्याग त गर्नै पर्छ। सफलता त्यति सजिलै र कठिनाइ नभोगेसम्म कसैलाई पनि मिलेको छैन। आज पनि इतिहास पल्टाएर हेर्ने हो भने सफल भएका मान्छे अर्थात् सफलता हासिल गरेका मान्छेले कुनै न कुनै बेला खाना नखाएर भोको पेट पनि मेहनत गरेका थिए। घाम असिना पसिना केही पनि नभनेर दुःख गरेका थिए अनि मात्र सफलता हातमा आएको थियो। भनिन्छ नि, गलत पासवर्ड हान्दा मोबाइलको लक त खुल्दैन भने गलत तरिकाले काम गर्न थाल्यो भने सफलताको ढोका कसरी खुल्न सक्छ? गलत तरिकाले काम कसैले पनि गर्नु भएन। सही तरिकाले काम गर्नुहोस्। भोलिका दिनमा इन फ्युचरमा तपाईको सफलता अवश्य पनि तय हुनेछ। गन्तव्य तपाईको हो, तय गर्ने तपाईले हो, सफलता तपाईको हो। बिचमा आउने बाधा अडचन र कठिनाइलाई कसरी सामना गर्नुहुन्छ त्यो तपाईको तकदिरमा लेखिएको छ अनि तपाईको हात बजाएर मात्रै अगाडि बढ्ने हो। यस्तै मोटिभेसन भिडियोको लागि मलाई फलो गर्न नबिर्सिनु होला र डिमोटिभेट भए